2038 साल जेठ 23 गते, स्थान पर्यटकीय नगरी पोखरा। एक 18 वर्षे किशोरीले काठमाडौँमा रहेका आफ्ना आमाबुबालाई पत्र लेख्छिन्। उनको पत्रको बेहोरा यस्तो छ। आदरणीय बाबा तथा दिदीमा प्रणाम। प्रदीप दाजुको पत्र आएको छ कि छैन, हामी अब 2-4 दिनमा फर्की पनि हाल्छौँ। तर पनि रहरले यो पत्र लेख्दैछु। सबै कुरा नमिताको पत्रबाट ज्ञात हुने भएकाले यो पत्र यहीँ समाप्त गर्दछु। निराको तर्फबाट मुमा बुबामा प्रणाम सुनाइदिनु होला, उही सुनिता। यो पत्रमा छोरीले बाबा आमालाई पोखराबाट 2-4 दिनपछि घर फर्किएर आउने उल्लेख गरेकी छिन्। तर ती छोरी कहिल्यै घर फर्किनन्। उनी मात्र होइन, उनकी बहिनी र साथी पनि कहिल्यै घर फर्किँदैनन्। बरु उनीहरूसँग जोडिएको एक दर्दनाक अपराध कथा नेपालको इतिहासमा दर्ज हुन पुग्छ, जसलाई हामी अमिलो मन लिएर नमिता सुनिता हत्याकाण्डका रूपमा स्मरण गर्ने गर्छौँ। हामीले माथि उल्लेख गरेको चिठीको बेहोरा वरिष्ठ पत्रकार किशोर श्रेष्ठद्वारा लिखित चर्चित पुस्तक दरबार हत्याकाण्डपछि दबाइएको अर्को हत्याकाण्डबाट प्रस्तुत गरेका हौँ। उक्त पुस्तक अनुसार काठमाडौँबाट पोखरा घुम्न गएका नमिता र सुनिताले विक्रम सम्बत 2038 साल जेठ 23 गते पोखराबाट पत्र लेखेका थिए। पत्रमा उल्लेखित दिदी सम्बोधन आमा सफलता देवीलाई गरिएको हो। सुनिता आफ्नी आमालाई दिदी भनेर सम्बोधन गर्ने गर्थिन्। दाजु प्रदीप भनेर उल्लेखित पात्र उनको साक्य दाजु हुन्, जो त्यति बेला पश्चिम बङ्गालका मुख्यमन्त्री ज्योति बसुको कोटामा छात्रावासको कोठा नम्बर 60 बसेर कोलकाता 4 आर्जिकर मेडिकल कलेजमा MBBS पढ्दै थिए। 43 वर्ष अघिको यो चिठी र चिठी लेखिएको भोलिपल्ट वा पर्सिपल्ट भएको विभत्स हत्याकाण्ड, जसले तत्कालीन समयमा पुरै देश र समाजलाई स्तब्ध र तरङ्गित बनाएको थियो। तर उक्त हत्याकाण्डको वास्तविक हत्यारा अझै पत्ता लागेको छैन। 2038 साल जेठ 24 गतेको त्यो कालो दिन, जुन दिन काठमाडौँबाट पोखरा घुम्न गएका नमिता सुनिता दुई दिदीबहिनी र तिनका साथी निरामाथि यौन पिपासुहरूको कुदृष्टि परेको थियो। उक्त हत्याकाण्डलाई लिएर तत्कालीन राष्ट्रिय पञ्चायत तात्न पुग्यो। राष्ट्रिय पञ्चायतको बैठकमा राष्ट्रिय पञ्चायतका सदस्यहरू प्रधानमन्त्री सूर्यबहादुर थापा र उनको गृह प्रशासनमाथि खनिएका थिए। मुलुकमा शान्ति सुरक्षाको स्थिति नाजुक रहेको प्रमाणको रूपमा पोखरा हत्याकाण्डको दलिल पेश गर्दै उनीहरूले राष्ट्रिय पञ्चायतको बैठक तताएका थिए। विक्रम सम्बत 2038 साल असार 19 गते प्रकाशित गोर्खापत्रको समाचार अनुसार त्यस बखत काठमाडौँबाट निर्वाचित चर्चित राष्ट्रिय पञ्चायत सदस्य नानी मैया दाहालले असार 18 गते राष्ट्रिय पञ्चायतको बैठकमा बोल्दै भनेकी थिइन्, पोखरामा भएको हत्याकाण्डको घटना ज्यादै दुःखलाग्दो हो, यसबाट प्रशासनको अदक्षता झल्किन्छ। त्यसमा पनि यस किसिमका जघन्य अपराधमा ठुला र वरिष्ठ व्यक्तिहरू संलग्न रहनु ज्यादै अनैतिक र अमानवीय काम हो। सोही दिनको बैठकमा नुवाकोटबाट विजयी राष्ट्रिय पञ्चायत सदस्य डाक्टर प्रकाश चन्द्र लोहिनीले यस हत्याकाण्डको विरोधमा उठेको जुलुसमा भाग लिनेहरूलाई थुन्ने पिट्ने जस्ता कार्यले कसरी जनताले न्याय पाउन समर्थ हुन्छन्, हत्यारालाई पक्राउ गर्न नसक्नु तर न्याय चाहने जनतालाई चाहिँ दमन गर्नु कस्तो न्याय हो भन्ने प्रश्न गरेका थिए। सोही दिनको बैठकमा अर्का राष्ट्रिय पञ्चायत सदस्य पुहातु चौधरीले यस काण्डमा ठुला बडा संलग्न छन् भनेका थिए भने यसै विषयमा तत्कालीन राष्ट्रिय पञ्चायतका सदस्यहरू लोकेन्द्र बहादुर चन्द, श्रीभद्र शर्मा, पद्मसुन्दर लावती, आङवाङ शेर्पा, एकराज शर्मा, राधेश्याम कमारो, पशुपति शमशेर जङ्गबहादुर राणा लगायत थुप्रै माननीयहरूले बोलेका थिए। विक्रम सम्बत 2038 साल जेठ 18 गते बिहान 7 काठमाडौँ लाजिमपाटका नमिता सुनिता भण्डारी र निरा पराजुली मुस्ताङ ट्रान्सपोर्टको 180 नम्बरको बस चढेर पश्चिमाञ्चलको सुन्दर नगरी पोखरा घुमघामका लागि निस्कन्छन्। उनीहरूका साथमा नमिता सुनिताका ठुलो बुबाका छोरा बल्लभमणि भण्डारी, उनकी श्रीमती विजया, बहिनी शारदा र सानो छोरा विजय अर्थात् पुन्टु पनि सँगै यात्रारत हुन्छन्। पोखरा भ्रमण नमिता सुनिताका लागि नौलो थियो भने निरा त्यसअघि नै 2-4 पटक पोखरा गइसकेकी थिइन्। किनभने निराकी हजुरआमा र काका रुद्रमणि पराजुली त्यहीँको एक विद्यालयका प्रधानाध्यापक थिए। उनकी सानियामा पनि पोखरामै बस्ने गर्थिन्। दिउँसो 2:30 मुस्ताङ ट्राभल्सको उक्त बस पोखरा बस पार्कमा पुगेर रोकियो। बल्लभ भण्डारी पोखराकै बगाले टोलमा डेरा लिएर बस्दै आएका थिए। उनी जनकपुर चुरोट कारखानाको पोखरा डिपोका
खरीदार थिए। 19 गते नमिता सुनिता र निरा पूर्णिमा सिनेमा हलमा सिनेमा हेर्न गए। त्यस दिन उनीहरूले भारतका महानतम गीतकार तथा लेखक गुलजारको लेखन र निर्देशन रहेको सञ्जीव कुमार र जया भादुरी अभिनीत कोसिस नामक हिन्दी फिल्म हेरे। भोलिपल्ट अर्थात् 20 गते उनीहरू फेवाताल घुम्न गए। तर उनीहरू फेवाताल पुगेको केही बेरमै मुसलधारे पानी परेकाले धित मरुन्जेल फेवाताल वरपर घुम्न पाएनन्। पानीबाट उतिनाका लागि उनीहरू एकछिन नजिकैको डाफे कला मन्दिरमा पसे। पानी रोकिएपछि दिउँसै उनीहरू ठुलो बुबाका छोरा बल्लभमणिको डेरामा फर्के। त्यसै गरी 21 गते पनि उनीहरू पोखरा बजार घुम्न निस्के। 22 गते उनीहरू तिनैजना निराकी सानियामा कहाँ गए। 23 गते पनि उनीहरू सानियामाकोमै बसे, किनभने बल्लभमणिको डेरा निकै साँगुरो थियो। कुराकानीका सिलसिलामा तिनीहरूले 2-3 दिनभित्र काठमाडौँ फर्करे भनी सानियामालाई बताएका थिए। सोही दिन नमिता र सुनिताले घरमा आमा बाबाले चिन्ता पो मान्नुभयो कि भनेर चिठी लेखेका थिए, जसको उल्लेख हामीले कार्यक्रमको सुरुवातमै गरिसकेका छौँ। जेठ 24 गते बिहानै उनीहरू तिनैजना बेगनास ताल घुम्न निस्किए। त्यस दिन उनीहरू बेगनास ताल चाहिँ पुगे कि पुगेनन् त्यो चाहिँ अज्ञात नै रह्यो, तर घर भने कहिल्यै फर्किएनन्। उनीहरू तिनैजना गायब भएपछि पोखरामा रहेका नातेदार तथा आफन्तहरूले उनीहरूको खोजी सुरु गरे, राज्यसित हारगुहार मागे, तर उनीहरू कहाँ गए केही पत्तो लागेन। अन्त्यमा निराका काका रुद्रमणि, जो पोखरामै प्रधानाध्यापक थिए, उनले नमिता सुनिताका बाबु माधवराजलाई काठमाडौँमा ट्रङ्कल गरी छोरीहरूको हालखबर सोधे। माधवराजले पनि छोरीहरू काठमाडौँ नआएको बताएपछि रुद्रमणि झनै दुखित र त्रसित भए। उनले माधवराजसित प्रहरीमा रिपोर्ट गर्ने सल्लाह गरे, तर माधवराज त्यसमा सहमत भएनन्। उनले शक्तिको प्रयोग गरी छोरीहरूको खोजीका लागि गृह प्रशासन गुहारे। गृहमन्त्री नवराज सुवेदीले माधवराजलाई तुरुन्त पोखरा जान सल्लाह दिए। त्यसपछि पोखरा घुम्न गएका नमिता सुनिता र निरा हराएको खबर सनसनी फैलियो। विभिन्न अड्कल र आशंकाले बजार पिर्न थाल्यो। नमिता र सुनिता लाजिमपाट निवासी पूर्व सचिव माधवराज भण्डारीका छोरीहरू थिए। माधवराज कलकत्ता स्थित साई नेपाली महावाणिज्य दूतका रूपमा 4 वर्ष बसिसकेका थिए। उनलाई विक्रम सम्बत 2036 सालमा काठमाडौँ फिर्ता बोलाइएको थियो। त्यसपछि माधवराजले आफ्ना छोरीहरूलाई कन्यामावि लैनचौरमा भर्ना गरेका थिए। उनीहरू दुवै दिदीबहिनीले 2037 सालमा कन्यामावि लैनचौरबाट प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण गरे। त्यसपछि लैनचौर स्थित अमृत साइन्स अर्थात् अस्केल कलेजमा बायोलोजिकल समूहमा भर्ना भए, किनकि उनीहरूको चिकित्सक बन्ने चाहना रहेछ भन्ने कुरा उनीहरूले बायो ग्रुपमा कलेज भर्ना हुनुले प्रष्ट हुन्छ। दुवै दिदीबहिनी पढाइमा तेज थिए। उनीहरू बुबासित कलकत्तामा बस्दा जुनियर डे स्कुलमा पढेकाले अङ्ग्रेजी पनि राम्रो थियो। उनीहरूका दाजु प्रदीप पनि कोलकातामा एमबिबिएस पढ्दै थिए। सन् 1964 जन्मिएकी नमिताले 16 वर्षमा एसएलसी पास गरेर क्याम्पस भर्ना भएकी थिइन् भने उनकी दिदी सुनिता उनीभन्दा 20 महिना जेठी थिइन्, अर्थात् त्यति बेला उनी 18 वर्षकी थिइन्। नाच्न गाउन सोखिन थिइन् नमिता। उनी डायरी लेख्थिन् तर अलिक कमजोर मनकी थिइन्। तर उनी अलिक कमजोर मनकी थिइन् भनी पत्रकार किशोर श्रेष्ठले आफ्नो पुस्तकमा नमिताको डायरीको आधारमा उनको मनोविज्ञान उतारेका छन्। निराले पनि कन्या हाई स्कुल लैनचौरबाटै विक्रम सम्बत 2037 साल भदौ 10 गते प्रकाशित एसएलसी परीक्षामा 2 श्रेणीमा उत्तीर्ण गरिन् र बागबजार स्थित पद्मकन्या कलेजमा प्रमिता प्रमाणपत्र तहमा भर्ना भइन्। उनको र नमिता सुनिताको घर एउटै ठाउँमा थियो। उनी थिरमणि पराजुलीकी छोरी थिइन्। त्यसबेला उनी 19 वर्षकी थिइन्। थिरमणि तत्कालीन श्रीपाजको सरकारको मुद्रण तथा प्रकाशन र सूचना विभागका कर्मचारी थिए। नमिता सुनिताको शव भेटिए पनि निराको भेटिएन। उनलाई मारेको र नमारेको पनि पत्तो लागेन। त्यसबेला निराका भाइ किरण र हाम्रा सहकर्मी ध्रुव सिमखडा शान्ति विद्यागृहमा 8 कक्षामा सहपाठी थिए। सिमखडाका अनुसार निराका भाइ किरणले आफ्नै दिदीलाई थाइल्यान्डको राजधानी बैङ्कक पुर्याएको भन्ने हल्ला चलेको सुनाएका थिए रे, तर त्यसको आजसम्म कुनै पुष्टि हुन सकेको छैन। आधुनिक शिक्षा दीक्षा पाएका ती सुन्दर फुलहरूमाथि दुष्ट पिपासुहरूको आँखा पर्यो र उनीहरूको इहलीला समाप्त पारियो। जेठ 29 गते नमिताको शव सेती नदी किनारको बगरमा भेटियो भने असार 6 गते सुनिताको शव पनि त्यसै गरी सेती नदी किनारमै भेटियो। निराको भने आजसम्म कुनै अत्तोपत्तो छैन। नमिता सुनिताको शव भेटिएपछि त्यो स्वाभाविक दुर्घटनाजन्य मृत्यु नभई हत्या गरिएको भन्ने जनधारणा बन्दै गर्दा आखिर सरकारमा संलग्नहरूले घटनाप्रति देखाएको उदासीनता र अनुसन्धानमा भएका गडबडीले पनि
आम जनधारणालाई नै सपोर्ट गरिरहेको थियो। बिस्तारै राष्ट्रिय पञ्चायतमा यो मुद्दा उठ्न थालेपछि यसले राष्ट्रिय चासोको रूप ग्रहण गर्यो। सोधपुछका लागि प्रहरीले बोलाएका स्थानीय वनपाले चुडामणि अधिकारीको हत्या गरिनुले घटनालाई झनै रहस्यमय र सशङ्कित बनाइदियो। त्यसपछि नमिता सुनिताको हत्या गरिएको विषयले जनमानसमा थप सन्त्रास पैदा गरायो। एकातिर दोषी पत्ता लगाउन सोधपुछको तयारी भइरहेका पात्र वनपाले चुडामणिको हत्या गरिनु, अर्कोतिर दुई चार दिनदेखि पोखरामा रहस्यमय ढङ्गले गुडिरहेको भक्सवागन कम्पनीको 3296 नम्बरको कार पनि एकाएक गायब पारिनुले घटनालाई थप सशङ्कित बनाइदियो। हत्याकाण्डपछि उक्त कार पोखराबाट मात्र होइन देशबाट कता पुर्याइयो आजसम्म अत्तोपत्तो छैन। त्यति मात्र होइन, यता राजधानीमा महिला र अधिकार कर्मीहरूले पोखरा हत्याकाण्डको छानबिन गर्नुपर्ने भन्दै असार तेस्रो सातादेखि राजधानी तताउन थाले। उता राष्ट्रिय पञ्चायतभित्र पनि यस हत्याकाण्डबारे कुरा उठ्यो। तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य डाक्टर प्रकाश चन्द्र लोहनी यस घटनाबारे सरकारको धारणा चाहियो भनेर कुर्लन थालेपछि उनलाई समेत धम्कीहरू आउन थाले। घटनाबारे शङ्का गरेर समाचार सम्प्रेषण गर्ने पत्रकारहरूमाथि पनि सरकारले दण्ड चलाउन थाल्यो। साउन 13 गते कास्कीका तत्कालीन प्रमुख जिल्ला अधिकारी पद्मराज सुवेदीले राष्ट्रपुकार साप्ताहिकका सम्पादक होमनाथ दाहाललाई पत्र लेखी समाचारमा प्रकाशित भए अनुरूप घटनाको वास्तविकता पत्ता लगाउन सहयोग गर्नका लागि अनुरोध गर्दै घुमाउरो पारामा धम्काएका थिए। जम्मैतिरबाट सरकारले घटनालाई ढाकछोप गर्न थालेपछि यो हत्याकाण्डमा संलग्न भनी शङ्का गरिएकाहरूबारे पनि सूचनाहरू बाहिर आउन थाले। जुन दिन सेती नदी बगरमा वनपाले चुडामणिको शव फेला पारियो, त्यस दिनदेखि अपराधीहरूका सम्भावित नामबारे गुपचुप हल्ला फैलिन थाल्यो। पत्रकार किशोर श्रेष्ठको अनुसन्धानमूलक पुस्तक दरबार हत्याकाण्डपछि दबाइएको अर्को हत्याकाण्डका अनुसार त्यसबेला नेपालका बच्चा बुढा युवावृत्ति मात्र होइन अञ्चल र जिल्लाका प्रशासकहरूले समेत राज्यको आँखा र कानलाई छल्दै नमिता सुनिता काण्डको सूत्रधारका रूपमा तत्कालीन अधिराज कुमार, धीरेन्द्र वीरविक्रम शाहदेव र अन्य तीनजनाको चर्चा गर्ने गर्थे। आजसम्म 43 वर्ष अघि पोखरामा भएको त्यो विभत्स हत्याकाण्डका दोषीहरू पत्ता लागेनन्। निरा बेपत्ता भएकी पनि त्यति नै वर्ष भयो, कुनै अत्तोपत्तो भएन। पोखरामा नमिता सुनिताको हत्या गरिएको ठ्याक्कै 37 वर्ष 1 महिना 16 दिनपछि कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको 2075 साल साउन 10 गते उल्टाखाम कञ्चनपुरमा हत्या गरिएको थियो। अनि यो घटनामा पनि बलात्कार पश्चात हत्या गरिएको थियो। जसरी 37 वर्ष अघि नमिता सुनिता हत्याकाण्डले देश तातेको थियो, त्यस हत्याकाण्डमा संलग्न उच्च पदाधिकारीहरूमाथि शङ्का गरिएको थियो, आज निर्मला पन्तको हत्यामा पनि राज्यका शक्तिशालीहरू मुछिएको आशंका गरिएको छ। राज्य हत्याकाण्डलाई ढाकछोप गर्न सक्रिय रहेको आरोप खेपिरहेको छ। होइन भने त्यस बेला जस्तो अहिले पनि शङ्का गरिएकाहरूमाथि छानबिन नगरी राज्य अरूलाई नै दुःख दिने र हत्याकाण्डलाई त्यसै फासफुस गर्ने कार्यमा किन लागिरहेको छ? जे होस्, यी र यस्ता हत्याकाण्ड जसले निरअपराध युवतीहरूको ज्यान लियो, यो मानव समाजकै कलङ्कितहरूबाट भएका हत्याकाण्ड हुन्। त्यसैले आज 43 वर्ष अघि लाउलाउ खाउँ खाउँकै भएमा निमोठिएका नमिता सुनितासहित 6 वर्ष अघि चुडिएकी कलिली निर्मलाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै विभत्स हत्याकाण्डलाई हामीले कार्यक्रम सम्झनु जरुरी छमा सम्झना गर्यौँ। हवस् त, कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।